नमस्कार, देश संचार संवादमा यहाँहरूलाई स्वागत छ। आज हामी अनलाइन मार्फत कसरी रोजगारी प्राप्त गर्न सकिन्छ र यसले कसरी प्रभावकारी रूपमा कार्य गरिरहेको छ, यस्तै थप रोजगारी सम्बन्धी जानकारी दिन हाम्रो स्टुडियोमा हुनुहुन्छ मेरो जबका बिजनेस म्यानेजर विष्णु कार्की। यहाँलाई देश संचार संवादमा स्वागत छ। थ्याङ्क यू सो मच। आज हामी मेरो जब .com को बारेमा कुरा गर्छौँ। यो खासमा मेरो जब .com भनेको के हो, यसले कसरी काम गर्छ? ओके, मेरो जब .com भनेको चाहिँ हामी जब साइट हो र 10 इयर्स ब्याक चाहिँ हामीले यो संस्था चाहिँ सुरु गरेको, यो अर्गनाइजेसन सुरु गरेको र मेनली इम्प्लोयर र जब सिकर यो दुईजनाको बिचमा चाहिँ हामीले ब्रिज गर्नको लागि चाहिँ यो प्लेटफर्म क्रिएट गरेको र यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि कम्पनीहरू अर्गनाइजेसनहरूले चाहिँ तपाईँको जति पनि उहाँको रिक्वायरमेन्ट हुन्छ, भ्याकेन्सी एनाउन्समेन्ट हुन्छ, उहाँले चाहिँ हाम्रो थ्रुबाट पब्लिस गर्नुहुन्छ। हामीसँग त्यस्तो पब्लिस गर्ने कम्पनीहरू चाहिँ 30,000+ कम्पनीले चाहिँ अहिलेसम्म एक्टिभली सर्भिस लिइरहनु भएको छ। र क्यान्डिडेटको केसेसमा कुरा गर्ने भने जो जब सिकरहरू हुन्छ, जब सिकर पनि तपाईँको इन्ट्री लेभलदेखि लिएर टप सिओ लेभलसम्मको, भनेको मिनिमम एसिस्टेन्ट लेभलदेखि लिएर सिओ लेभलसम्मको मान्छेले चाहिँ हाम्रो जब खोज्नुहुन्छ। क्यान्डिडेटहरू चाहिँ आजको डेटमा 5.5 लाख क्यान्डिडेट चाहिँ हाम्रो रजिस्टर्ड हुनुहुन्छ। जब क्लाइन्टको यो अनाउन्समेन्टहरू आउँछ, हामीले विभिन्न माध्यमबाट चाहिँ हाम्रो जब सिकरलाई इन्फर्म गर्छौँ र उहाँहरूले चाहिँ आएर चाहिँ आफूलाई पाएको पर्ने हिसाबमा, आफ्नो रिक्वायरमेन्ट मिट हुने हिसाबमा चाहिँ उहाँहरूले एप्लाई चाहिँ गर्नुहुन्छ। र इन्ट्रेस्टिङली कस्तो छ भन्दाखेरि हामीले जब सिकर जुन चाहिँ हाम्रोमा धेरै 5.5 लाख जुन जब सिकर हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले 1 रुपियाँ पनि सर्भिस चार्ज लिँदैनौँ, सबै कुरा फ्री छ। हाम्रो आएर रेजिस्टर गर्नलाई, सर्च गर्नलाई, जब सर्च गर्नलाई, एप्लाई गर्नलाई, इभन जब पाइसके पछाडि पनि एभ्रिथिङ इज फ्री अफ कस्ट। हजुर, अब विगत 10 वर्षदेखि हजुर सेवा दिँदै आउनुभएको छ होइन, 10 वर्ष अगाडि र अहिले चाहिँ के फरक छ? त्यो बेलामा चाहिँ कस्तो थियो भन्दाखेरि इन्टरनेटको पहुँच त्यति धेरै मान्छेलाई थिएन है, इन्टरनेट युज गर्ने मान्छेहरू थिएन र त्यो स्कार्सिटीमा जब हामीले बिजनेस गऱ्यौँ, त्यो बिजनेस गर्दाखेरिको केसेसमा चाहिँ इभन क्लाइन्टहरूलाई पनि भ्याकेन्सी अनाउन्समेन्ट तपाईँको नर्मली पत्रिकामा गरिन्थ्यो र पत्रिकामा नगर्ने पनि एकदमै ठुलो मास चाहिँ तपाईँको क्लाइन्टहरूको मास थियो। सो नेपालमा चाहिँ तपाईँको इभन आजको डेटमा पनि सर्टेन पर्सेन्टेजले चाहिँ गर्नुहुन्छ, जस्तै यहीँ पनि चाहियो भने चाहिँ भर्सक भनौँ न आफन्तलाई कसैलाई भन्ने हिसाबमा अरू कसैलाई चाहिँ त्यो माध्यमबाट चाहिँ पहिलो प्राथमिकतामा चाहिँ खोज्ने ट्रेन्ड हुन्थ्यो होइन, र पत्रिका चाहिँ सेकेन्ड चोइस हुन्थ्यो नर्मली। त्यो टाइममा चाहिँ जब मेरो जब हामीले सुरु गऱ्यौँ र इन्टरनेटको पनि पहुँच नभएको केसेसमा चाहिँ हाम्रो त्यो इनिसियल च्यालेन्जेस चाहिँ हामीले त्यो फेस गऱ्यौँ क्या, बुझाउनलाई यो चाहिँ तपाईँलाई एकदमै इफेक्टिभ हुन्छ, तपाईँलाई टाइम पनि सेभ हुन्छ भन्ने केसेसमा चाहिँ बुझाउनलाई। तर जब हामीले अलमोस्ट 1 वर्ष बाद 6 महिना 1 वर्ष बाद चाहिँ जुन सक्सेसफुल्ली हामीले क्लाइन्टहरूलाई बुझाउँदै गयौँ, क्लाइन्टहरूकोमा चाहिँ हाम्रोमा फ्रिक्वेन्सी पनि एकदम बढ्दै गयो र एकचोटि सर्भिस लिइसकेको क्लाइन्टले चाहिँ हामीसँग जस्तै आजको मितिमा हेर्नु भने चाहिँ 10 वर्ष अगाडि सर्भिस लिने क्लाइन्ट पनि हुनुहुन्छ क्या, र एकदमै राम्रै उसमा चाहिँ तपाईँको काउन्टमा हुनुहुन्छ त्यस्तो त्यो क्लाइन्टहरू चाहिँ। अब अहिले पनि थुप्रै च्यालेन्जहरू छन् होइन, रोजगारीको लागि एप्लाई गर्ने मान्छेले कुन सही हो र कुन गलत हो भनेर कसरी चिन्ने? ओके, हाम्रो जब हामीले यो जब साइट सुरु गऱ्यौँ त्यो बेलामा पनि तपाईँको कस्तो हुन्थ्यो भन्दाखेरि नातावाद र कृपावाद चाहिँ एकदमै चल्थ्यो यो देशमा है, जस्तै कसैलाई चाहियो भने चाहिँ कि आफन्तलाई नभए कसैलाई कि आफ्नो अलिकता पहुँच भएको मान्छेलाई भन्ने कुरा चाहिँ चलन थियो होइन, त्यो कुरालाई चाहिँ हामीले ब्रेक गर्न सक्सेस भयौँ क्या। र त्यहीँनिर हेर्नुहुन्छ भने चाहिँ यहीँनिर तपाईँले जुन जेन्युननेसको कुरा गरिरहनु भएको छ, आजको डेटमा हेर्नुहुन्छ भने झन्डै 300 वटा जब साइट छन् नेपालमा, तर हामी मात्रै एकदम युनिकली एक ठाउँमा गएर चाहिँ स्ट्यान्ड गर्छौँ क्या। हामी तपाईँको नेपालमा जब साइटमा त हामी नेपालको नम्बर 1 जब साइट हो, तर त्यति मात्रै होइन कि नेपालमा हेऱ्यो भने सबैभन्दा वेबसाइटमा हामी टप 10 आउँछौँ क्या, सबैभन्दा हेऱ्यो वेबसाइट हाम्रो हरेक दिन नै तपाईँको 3.5 लाख 4 लाख भ्यू हुन्छ हाम्रो वेबसाइटको चाहिँ। र अरू जब साइटमा चाहिँ कस्तो भइरहेको छ भन्दाखेरि जुन तपाईँले भनिहाल्नु भयो जेन्युन जबलाई चाहिँ कसरी गर्ने भन्ने हिसाबमा हेर्नुहुन्छ भने चाहिँ सो जति पनि हामी तपाईँको जेन्युनली बिजनेस गरिरहेछौँ, जस्तै देश संसारले आजको डेटमा हेर्नुहुन्छ भने मेरो जबमा आउने भ्याकेन्सीमा चाहिँ मान्छेले आँखा चिम्लेर नै तपाईँको विश्वास गर्नुहुन्छ कि हाम्रोमा आएको भ्याकेन्सीलाई चाहिँ हामीसँग 12 जना हुनुहुन्छ जसले चाहिँ यो सबै प्रोसेसलाई चाहिँ क्वालिफाई गर्नुहुन्छ, त्यो कम्पनी दर्ता भएको छ कि छैन, कम्पनीले खोजेको भ्याकेन्सी जेन्युन हो कि होइन, कतिपय कन्डिसनमा कसन गर्छौँ भन्दाखेरि सो जेन्युननेसको केसेसमा मैले यस्तो मान्छे खोजिरहेछु भनेर यदि कसैले भन्नुभयो भने त्यो मान्छे साँच्ची नै उहाँले त्यो मान्छे नै खोजे हो कि होइन। एउटा सानो उदाहरणमा चाहिँ मैले सेल्स र मार्केटिङको दिन चाहन्छु क्या, प्रायःले के भन्नुहुन्छ मलाई मार्केटिङ एक्जिक्युटिभ चाहियो भनेर भन्नुहुन्छ, तर साँच्ची नै मलाई सेल्सको मान्छे चाहिरहेको हुन्छ क्या। र तपाईँले भन्नुहुन्छ नि बिहेभियर मान्छेको, सेल्सको मान्छेको बिहेभियर मार्केटिङको मान्छेको होल बिहेभियरमा क्या, उसको स्किलमा बिहेभियरमा उसमा चाहिने नलेजमा यो सबै कुरामा नै एकदमै फरक हुन्छ। र यहीँनिर चाहिँ क्या क्लाइन्टलाई हामीले यो कुरामा पनि अवेर गर्छौँ र हामीसँग चाहिँ सबै कुरा चाहिँ एकदम स्ट्यान्डलाइज भएको फर्ममा छ होइन, फर्मेटमा छ, त्यो केसेसमा चाहिँ क्लाइन्टलाई बुझाउन पनि सजिलो छ। सो जेन्युननेस एक त हाम्रो केसेसमा चाहिँ जति
जति पनि आउँछ हामी क्वालिफाई गर्छौँ. तर तपाईँले भने जस्तो जसरी न्युज साइटमा पनि धेरै फेक न्युजहरू आउँछन् आजको डेटमा. जस्तै तपाईँको युएसमा त फेसबुकमा एउटा ठुलो च्यालेन्ज नै आएको छ. जस्तै अब अर्को प्रेसिडेन्सियल जुन तपाईँको इलेक्सन हुन लाग्छ त्यसको लागि त ठुलो चेन्जेस नै लिएर आउँदैछ फेसबुकले होइन. र बिचमा पनि धेरै गरिसकेको छ. नेपालको केसेसमा नि यस्तो कुरा चाहिँ अब छुट्टिँदै जाँदैछ. यो चाहिँ पब्लिकले नै तपाईँको बिस्तारै अवेरनेस क्रिएट गर्दै जान्छ क्या. कम्प्लिट प्रोसिडियर चाहिँ एकचोटि जुन भनौँ न जब सिकर हेर्नुहुन्छ उहाँहरू नै अवेर भएर चाहिँ यसलाई हेर्न एकदमै जरुरी छ आजको मितिमा. अनि हजुरले जस्तो पहिला चाहिँ खासमा इन्टरनेटको समस्या त्यो चुनौती थियो भन्नुभयो होइन, अहिलेको अवस्थामा चाहिँ के कस्ता चुनौती छन्? अहिले चाहिँ यस्तो छ हेर्नु, आज चाहिँ आजको डेटमा चाहिँ इन्टरनेट एक्सेस सबैलाई भइसकेको छ. र भनौँ न अलमोस्ट तपाईँको आजको डेटमा एटलिस्ट 40-50% अफ द पपुलेसनलाई इन्टरनेट एक्सेस भएको हुँदाखेरि चाहिँ आजको डेटमा अब भयो चाहिँ के भन्दाखेरि सजिलो भएको छ क्या. र मेरो जमाना पनि तपाईँको कस्तो छ भन्दाखेरि सबै डिटेल नपढिकन क्या. सपोज तपाईँलाई यदि न्युज रिपोर्टर बन्नु छ भने न्युज रिपोर्टरको त तपाईँको आफ्नो इन्ट्रेस्ट हुनु पऱ्यो नि त. यसमा तपाईँले भविष्य देख्नु भएको छ र तपाईँले यो गर्नुभएको छ. तपाईँको एजुकेसन ब्याकग्राउन्डले पनि सायद त्यसलाई सपोर्ट गरिरहेछ होइन. सो एउटा कलेज पास आउट भएको स्टुडेन्टले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि म मेरो लाइफमा मेरो उद्देश्य के हो त, म कहाँ पुग्न चाहन्छु र त्यहाँ पुग्दा फेरि चाहिँ मलाई चाहिने स्किल्सहरू के हुन्छ र म कसरी सुरु गर्छु. नेपालमा तपाईँको जस्तै तालिम लिनुपर्छ ट्रेनिङ लिनुपर्छ भन्ने खालको कन्सेप्ट नै छैन. सो यदि तपाईँ पत्रकारिता गर्न चाहनुहुन्छ न्युज रिपोर्टिङ गर्न चाहनुहुन्छ भने तपाईँले त योसँग रिलेटेड तालिमहरू पनि त लिन सक्नुहुन्छ नि त. त्यसले पनि के देखाउँछ भन्दाखेरि तपाईँ आफ्नो करियरमा कति सिरियस हुनुहुन्छ भनेर देखाउनुहुन्छ क्या, देखाउँछ यो सबै केसेसमा. यो च्यालेन्जमा चाहिँ यो सबै कुरा इजी एक्सेस भयो इन्टरनेटले आजको डेटमा चाहिँ. त्यो इजी एक्सेस हुँदाखेरि चाहिँ मान्छेले ब्लाइन्डली आफ्नो इन्ट्रेस्ट भए पनि नभए पनि त्यो सजिलोको लागि चाहिँ एप्लाई गरिरहेको केसेसहरू पनि छ क्या. सो जब सिकरलाई चाहिँ हामी के भन्न चाहन्छौँ भन्दाखेरि तपाईँहरू चाहिँ कुनै पनि ठाउँमा चाहिँ यदि भ्याकेन्सीहरू एप्लाई गरिरहनु भएको छ भने त्यो भ्याकेन्सीलाई चाहिँ कम्प्लिटली पढ्नुहोस् र आफूसँग चाहिँ रिलेट गर्नुहोस्. मेरो स्वभावसँग चाहिँ यो कुरा मिल्छ कि मिल्दैन, म मेरो करियर यसमा देख्छु कि देख्दिनँ भने त्यो सोच्नुभयो भने चाहिँ त्यो इजी एक्सेस जुन छ नि इन्टरनेटले गर्दाखेरि त्यो नै आजको डेटमा चाहिँ च्यालेन्ज चाहिँ भएको छ. तर त्यही पनि हामीले धेरैवटा मोडालिटीमा चाहिँ हामीले आफ्नो साइटमै चेन्जेस गरेर चाहिँ क्लाइन्टलाई चाहिँ उसले भने जस्तो क्यान्डिडेट पाओस् भन्ने हिसाबमा चाहिँ हामी काम चाहिँ गरिरहेछौँ. अहिलेसम्म हजुरले जतिलाई रोजगारी दिनुभयो होइन, बजारमा उहाँले कसरी नेतृत्व गर्दै हुनुहुन्छ? यस्तो छ, हाम्रोमा जुन 5.5 लाख मध्येमा हामीले तपाईँको निकालेको इन्टर्नल गरेको एउटा सर्वेको बेसिसमा हेर्ने भने 1.5 लाखभन्दा ज्यादाले चाहिँ जब पाइसक्नु भएको छ. र कतिपय केसेसमा हेर्नुहुन्छ भने चाहिँ हामीबाट हामीलाई त्यो फिडब्याकहरू आउँछ नि त. त्यो फिडब्याकहरू भएको केसेसमा चाहिँ इन्ट्री लेभलमा त तपाईँको जेन्युनली हाम्रोमा भनौँ न त्यहाँनिर पाउने त भइ नै हाले. टप लेभलमा इभन तपाईँको सिइओ लेभलमा डाइरेक्टर लेभलमा होइन इभन म्यानेजर्सहरूमा. सो धेरै ठाउँमा चाहिँ हाम्रो यो प्लेटफर्मले गर्दाखेरि चाहिँ सजिलो भएर चाहिँ उहाँले हामीलाई धन्यवाद पनि दिनुभएको छ क्या यस्तो केसेसमा चाहिँ. र तपाईँको यो सक्सेस केसेसमा चाहिँ 1.5 लाख ज्यादाले पाइसक्नु भएको छ. र लेभलको केसमा चाहिँ इन्ट्रीदेखि लिएर टप लेभलसम्ममा चाहिँ मान्छेहरूले चाहिँ बेनिफिट लिनुभएको छ हाम्रोबाट. त्यसको लागि चाहिँ हाम्रो एउटा युनिटले चाहिँ के गर्छ भन्दाखेरि करियर सर्भिस युनिट भनेर छ हाम्रो. त्यहाँनिर चाहिँ हामी कलेजमा गएर चाहिँ कलेज प्लेसमेन्ट डेहरू अर्गनाइज गर्छौँ. जस्तै बाहिरतिर चाहिँ सुनिन्छ क्या विभिन्न संस्थाहरू आएर चाहिँ कलेजमा तपाईँको यति अपर्च्युनिटी क्रिएट गरेन, नेपालमा छँदै थिएन. हामीले 8 वर्ष अगाडि यो सर्भिस सुरु गरे हो र अहिलेसम्म पनि तपाईँको कन्टिन्यू गरिरहेको छ. हामी गर्छ के गर्छौँ भन्दाखेरि कलेजसँग कुरा गर्छौँ र इन्डस्ट्रीलाई चाहिँ कलेजमा लिएर आएर चाहिँ स्टुडेन्टलाई चाहिँ डाइरेक्ट इन्टरभ्यूहरू नै हामीले फेसिलिटेट हुने हिसाबमा चाहिँ त्यो गरिरहेछौँ. यहाँनिर चाहिँ किन गरेको भन्दाखेरि जस्तै तपाईँले हेर्नुभयो भने तपाईँको आजको डेटमा भाइ बहिनीहरूलाई चाहिँ सबैभन्दा ठुलो अन्यलता चाहिँ त्यहाँ छ क्या, मैले के गर्ने भन्ने हिसाबकै थाहा छैन. अनि यो जब चाहिँ इन्डस्ट्रीको मान्छेहरू आएर कलेजमा तपाईँको यो सबै कुरा चाहिँ भनौँ न उहाँहरूसँग कुरा गर्न सक्ने एउटा वातावरण हुन्छ, त्यहीँनिर चाहिँ उहाँहरूको सोच पनि क्लियर हुँदै जान्छ क्या, ओके अब के गर्ने भनेर. सो हाम्रो एउटा पार्टमा चाहिँ त्यो गरिरहेको छौँ. अर्को पार्टमा चाहिँ कस्तो छ भन्दाखेरि कतिवटा क्लाइन्टले चाहिँ ओके हामी सबै कुरा गर्न पाउँदैनौँ अर सर्टेन कारणले चाहिँ हामीले यो गर्न अहिले नसक्ने अवस्था छ. सो तपाईँले हेरिदिनु भन्नुभयो भने चाहिँ हामीले हेड हन्टिङ भन्ने एउटा सर्भिस दिन्छौँ. जसमा चाहिँ के गर्छ भन्दाखेरि तपाईँलाई कुनै चाहिएको एउटा मान्छे तपाईँले हामीलाई डिटेल दिनुहुन्छ, हामी गएर मिटिङ गरेर बुझ्छौँ, त्यसलाई होल प्रोसेसमा लगेर फाइन ट्युन गरेर तपाईँले 1-2 जना सेलेक्ट हुने खालको मान्छेहरू चाहिँ दिन्छौँ. यो दुईवटा चाहिँ तपाईँको हामीले डेभलप गरेको बिजनेस हो क्या निड बेसिसमा चाहिँ. र मेन कुरा चाहिँ जुन हाम्रो प्राइमेरी जुन बिजनेस छ भ्याकेन्सी अनाउन्समेन्ट गर्ने, सो त्यसमा चाहिँ हेर्नुहुन्छ भने सुरुमा चाहिँ जस्तै क्लाइन्टहरूले चाहिँ आफ्नो आइडेन्टिटी क्या मेरो कम्पनीको चाहिँ एचआरको थ्रुबाट इम्प्लोयर ब्रान्डिङ हुन्छ भनेर सोच्नुहुन्न. मार्केटिङ हेर्नुहुन्छ भने मार्केटिङमा चाहिँ जस्तै देश संसारले के गर्छ भने तपाईँको लोगो तपाईँको नाम तपाईँको विभिन्न ठाउँमा प्रेजेन्ट गर्नुहुन्छ. तर एचआरको इन्भाइरोमेन्ट तपाईँको कम्पनीमा भएको कल्चर तपाईँले कम्पनीमा गरेको तपाईँको भ्यालु सिस्टमहरू तपाईँको इम्प्लोइहरू कति मोटिभेट छन् यहाँनिर तपाईँको इम्प्लोइहरूले यहाँ कम्पनी नछोड्नको लागि कतिवटा रिजनहरू होला जुन तपाईँहरूले बनाएको इन्भाइरोमेन्ट हो क्या यो वातावरण हो. त्यो वातावरणको केसेसमा चाहिँ हामीले कम्पनीलाई चाहिँ यो केसेसमा
इम्प्लोयर ब्रान्डिङ गर्नुपर्छ, तपाईँको कम्पनीको नाम देखाउनुपर्छ, तपाईँको कम्पनीको नाम देखाएर चाहिँ तपाईँले मान्छेलाई एट्र्याक गर्न सक्नुहुन्छ भन्ने केसेस। र पहिला चाहिँ तपाईँको भनौँ न विभिन्न माध्यममा जाँदा चाहिँ एकदमै महँगो पर्थ्यो, त्यसको तपाईँको हामीले सिम्प्लिफाइड भर्जनमा चाहिँ सोल्युसन पनि लिएर आएको छौँ क्या, एकदम सजिलो पनि गरिदिएको छौँ। त्यो सजिलो गर्दा सँगसँगै चाहिँ हाम्रोमा हेर्नुभयो भने चाहिँ कम्पनीको लोगो, कम्पनीको नाम राखेर नै अनि उहाँहरूको एक्सक्लुसिभ एउटा पेज बनाउँछौँ, त्यो पेजमा चाहिँ उहाँको सबै डिटेल हुन्छ क्या। सो त्यो डिटेलले चाहिँ के डिनोट गर्छ भने ए म एप्लाई गर्ने मान्छेलाई म कस्तो ठाउँमा एप्लाई गर्दैछु भन्ने खालको कुराहरू चाहिँ त्यहाँनिर चाहिँ थाहा हुन्छ होइन। यो सबै चाहिँ तपाईँको भनौँ न टाइम बेसमा डेभलप गर्दै हामीले धेरै चेन्जेस गर्दै लिएर आएको केसेसमा चाहिँ यहाँसम्म लिएर आएको छौँ। र यो चाहिँ तपाईँको हाम्रोमा जुन इम्प्लोयरहरू हुनुहुन्छ, क्लाइन्टहरू हुनुहुन्छ जसले भ्याकेन्सी अनाउन्स गर्नुहुन्छ, र जब सिकरहरू हुन्छ, दुइटैलाई चाहिँ सिम्प्लिफाई गर्ने हिसाबमा चाहिँ धेरै चेन्जेसहरू पनि गर्दै गएको छौँ क्या। हामीले लगानीको वातावरण पनि छैन, कति जबकै लागि भनेर विदेश जानुहुन्छ, नेपालमा पनि अब यसरी भइरहेछ होइन, त्यस्तोमा चाहिँ के भन्नुहुन्छ? म चाहिँ यो फ्याक्टलाई तपाईँको डिनाई गर्न चाहन्छु, नेपालमा इनफ अपर्च्युनिटी छैन, लगानीको वातावरण छैन भन्ने हिसाबमा केही हदसम्ममा सायद डेफिनेटली यो साँचो हुनसक्छ। तर अर्कोतिर हेर्नुहुन्छ भने जुन हिसाबमा हाम्रो बिजनेस ग्रोथ भइरहेछ मेरो जबको, जहाँनिर चाहिँ मान्छे खोज्ने ट्रेन्डहरू छ, हरेक वर्ष तपाईँको डबल डबल हुँदै गएको छ क्या। डबल डबल हुँदै गएको छ भनेपछि चाहिँ तपाईँको यहाँ क्यापेबल मान्छे खोज्ने संस्थाहरू र कम्पनीहरू चाहिँ धेरै, एउटा त कम्पनीहरूले आफ्नै बिजनेस पनि एक्सपान्ड भइरहेछ त्यही भएर धेरै मान्छे खोजिरहेछन्, अर्को चाहिँ नयाँ नयाँ कम्पनी धेरै आएर चाहिँ हामीसँग आबद्ध हुनुभएको छ। र विभिन्न सेक्टरबाट, टुरिज्म इन्डस्ट्रीबाट हुनुहुन्छ, तपाईँको म्यानुफ्याक्चरिङ इन्डस्ट्रीबाट हुनुहुन्छ, इभन एनजिओ आइएनजिओहरू पनि नयाँ नयाँ आइरहनु भएको छ आजको मितिसम्म पनि होइन। यो बाहेक चाहिँ तपाईँको आइटी कम्पनीहरू एकदमै धेरै नयाँ आइटी कम्पनीहरू आइरहनु भएको छ। र यो सबैलाई चाहिँ तपाईँले हेर्नुहुन्छ भने सर्टेन एउटा ग्रुपलाई चाहिँ दिल्लीमा होला डाउट होला कि यहाँ छ कि छैन भनेर, तर अर्को ग्रुप हुनुहुन्छ यही वातावरणमा अपर्च्युनिटी लिएर चाहिँ गरिरहनु भएको छ। अब तपाईँको यहाँनिर एउटा लिमिटेसन चाहिँ के छ भन्दाखेरि जब सिकर क्यान्डिडेटको एउटा सिरियसनेस चाहिँ छैन तपाईँको नेपालको कन्टेक्स्टमा चाहिँ। सो सिरियसनेसमा चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि म मेरो करियर यहीँ बनाउँछु भनेर चाहिँ 100% भनौँ न आफ्नो समय आफ्नो आफूलाई भनौँ न जस्तै तपाईँको एउटा हेर्नुभयो भने ट्रेनिङको प्रोसेसमा हेर्नुहुन्छ भने एउटा आर्मीको केसलाई मैले यदि इक्जाम्पल दिएँ भने 6 महिना 1 वर्षसम्म ट्रेनिङ गरेर चाहिँ उसको आफ्नो के हुन्छ फिजिकल्ली पनि ऊ स्ट्रेन्थ डेभलप गरिसकेको हुन्छ र त्यो होल प्रोसेसमा पनि एडप्ट भइसकेको हुन्छ क्या। जबको लागि चाहिँ त्योसम्म गर्ने खालको ट्रेन्ड चाहिँ नेपालमा छैन क्या। सपोज म यदि राम्रो सेल्स पर्सन बन्न चाहन्छु भने मलाई सेल्समा चाहिने तपाईँको ट्रेनिङ, मेरो एभ्रिडेको इम्प्रुभमेन्ट, मैले हरेक दिन गर्नुपर्ने सानो सानो क्या, धेरै ठुलो पनि पर्दैन। हेर्नुहोस् दिनमा आफूलाई आधी घन्टा मात्रै तपाईँले छुट्याउन सक्नुभयो भने तपाईँको आफ्नो जुन व्यक्तित्व विकास छ र सँगसँगै तपाईँको आफ्नो स्किल डेभलपमेन्ट छ, यो दुइटै कुराले गर्दाखेरि तपाईँ जबमा सक्सेस हुन सक्नुहुन्छ। अपर्च्युनिटी छ, यो अपर्च्युनिटीलाई चाहिँ तपाईँको सानो एउटा पपुलेसनले मात्रै ग्राप गर्न सकिरहेछ र त्यो ग्राप गरेको मान्छेहरू चाहिँ हाइली सक्सेसफुल भएको छन्। र अर्को पपुलेसन छ, त्यो पपुलेसनले चाहिँ यो पपुलेसनसँग सिक्न एकदमै जरुरी छ क्या। मिडल इस्ट पनि किन गइरहेछन् मान्छेले भन्दाखेरि यहाँनिर चाहिँ मिसो नै पाइरहेछन् क्या। जस्तै तपाईँले गएर तपाईँको घरमा आफ्नो अन्तर्गतको भाइ बहिनीलाई एकचोटि गएर सोध्नु के गर्छौ तिमी भन्नुभयो भने एन्सर दिन सक्दैनन्, उसले नै तपाईँलाई सोध्छ कि म के गरौँ भनेर, र तपाईँले पनि कम्प्लिटली उसलाई भनौँ न त्यो गाइडेन्स दिन नसक्ने आजको टाइमको चाहिँ एउटा बाध्यात्मक एउटा सिचुएसन छ। त्यही भएर उसले के गर्छ भन्दाखेरि बाहिरतिर आउने मान्छेले बाहिर त एकदमै राम्रो छ भनेर सुनाइदिन्छ र त्यो केसेसमा मात्रै जान्छ। हामी चाहिँ हामी र हामीसँग आबद्ध भएको संस्थाहरूले चाहिँ हामी के गर्दैछौँ भन्दाखेरि आजको मितिमा इन्डियाबाट, दुबईबाट, कतारबाट, त्यहाँबाट आएर मान्छेलाई हामीले यहाँ प्लेस गरिरहेछौँ। अस्ति मात्रै कुरा हो तपाईँको गोवामा एकजना सेफ हुनुहुन्थ्यो, त्यो सेफलाई अहिले हामीले यहाँ लोकली रिक्रुट गरेर चाहिँ एउटा राम्रो रेस्टुरेन्टमा चाहिँ उहाँले लिड गरिरहनु भएको छ क्या। सो हामी चाहिँ अपोजिट इन्भाइरोमेन्ट जान्छौँ, बाहिर जाने रोक्ने आफ्नो कोसिस सधैँ नै छ। त्यति मात्र होइन, बाहिर एक्सपिरियन्स गरिसकेको अनुभव गरिसकेको मान्छे, तर हेर्नु बाहिर इभन इन्डियामा इभन तपाईँको दुबईमा कतारमा काम गरिसकेको मान्छेको यहाँ लोकल्ली काम गर्ने भन्दा उनीहरूको तपाईँको त्यो अनुभवले आएको कुरा र त्यहाँनिर चाहिँ जुन तपाईँको भन्नु उहाँहरू निखारेर आउनु भएको छ नि, त्यो निखारेर आएको चाहिँ अझै राम्रोसँग काम गरिरहनु भएको छ किनभने समयको भ्यालु पनि बुझ्नु भइसक्यो, सिस्टममा काम गर्ने पनि बानी भइसक्यो। यही कुरा चाहिँ हामी नेपालीले गर्न चाहिँ एकदमै जरुरी छ क्या। अहिले पनि कतिलाई होइन मेरो यो रोज यस्तो पनि रोजगारबाट यसरी पनि हामीले रोजगारी पाउन सक्छौँ भन्ने कुरा थाहा छैन, थाहा छ हुँदैन पनि होइन। अब त्यो कसैले भन्यो भने या अब पढे लेखेको छ या सिरियसली जब खोजिरहेछ भने उसले एप्लाई गर्छ, यदि अरू मान्छेलाई चाहिँ अझ बढी अवेर गर्नको लागि के गर्नु पर्ला जस्तो लाग्छ? यसो हामीसँग चाहिँ हाम्रो कम्पनीले चाहिँ ठुलो अमाउन्ट अफ मनी चाहिँ अवेरनेसको लागि नै हामीले छुट्याइरहेको हुन्छौँ है हरेक वर्ष नै, किन भन्दाखेरि तपाईँले भने जस्तो त्यो पहुँच पुगेको छैन। तर नेपालको केसमा चाहिँ हामी सक्सेसफुल किन भएको छैन, हामीबाट जति पनि सक्सेसफुल हुनुभएको मान्छेहरू छ जसले चाहिँ हाम्रोबाट हाम्रो वेबसाइटबाट चाहिँ भनौँ न यहाँ आएर चाहिँ हाम्रो अनुभव लिइसकेर पैसै नतिरिकन जब पाइने रहेछ भन्ने खालको अनुभव जुन लिइसक्नु भयो उहाँहरूले नै तपाईँको धेरैजना ल्याइदिनु भएको छ क्या।
हाम्रो र कम्पिटिटरकोमा क्लोज कम्पिटिटरकोमा हेर्नुहुन्छ भने हाम्रो तपाईँको 10-15% हाम्रो जति मान्छे छन् जब सिकर छन् उहाँहरूकोमा 10-15% मात्रै मान्छे होला है. हाम्रो केसेसमा चाहिँ यो जो मान्छेले सफल भइरहनु भएको छ जब पाइरहनु भएको छ उहाँहरूले नै धेरै मान्छेलाई इन्फ्लुएन्स गरेर लिएर आइदिइरहनु भएको छ. एउटा त्यो सँगसँगै हामीले मार्केटिङमा चाहिँ एकदमै फोकस गरेको छौँ रिच पुऱ्याउनको लागि. जस्तै म यहाँ तपाईँबाटमा अहिले आउँदाखेरि यहाँबाट भोलि लाखौँ भ्यू भयो भने त्यो लाखौँजनाले पनि हाम्रो संस्थाको बारेमा चिन्छन्. हामी यसरी पनि यो भनौँ न यो मेसेजहरू चाहिँ क्या जुन चाहिँ तपाईँको क्लाइन्टबाट हामी आफूले भएको कुराहरूलाई चाहिँ बुझाइरहेछौँ. यही बुझाइलाई चाहिँ बुझेर चाहिँ तपाईँको कतिजनालाई जस्तै हामी कलेज प्रोग्रामहरूमा जाँदाखेरि चाहिँ कलेज प्रोग्राममा भन्नुहुन्छ क्या सर तपाईँको त्यो फलानु इन्टरभ्यूमा चाहिँ यो कुरा सुन्दाखेरि चाहिँ त्यहाँदेखि चाहिँ मैले थाहा पाएँ कि के गर्नुपर्छ भनेर. अनि कतिजनाले तपाईँको फेसबुकमा लिङ्कडिनमा हामीसँग कनेक्ट भएर हुन्छन् क्या सर तपाईँको त्यो त्यो कार्यक्रममा चाहिँ तपाईँले यो भन्दाखेरिको केसेसमा चाहिँ भन्ने केसेसमा त्यसरी पनि लिङ्क भइरहेछन्. अब हेर्नुहोस् यदि तपाईँलाई साँच्चै नै जब चाहिएको छ भने तपाईँले जसरी भए पनि त्यो अप्सन खोज्नुहुन्छ. तर यहीँनिर डिपेन्डेन्ट हुने मान्छे पनि छन् दाई दिदी फलानु काका भतिजा. नेपालको कन्टेक्स्टमा चाहिँ तपाईँ कसैको उसबाट आफ्नै तपाईँको क्यापेसिटीमा आफ्नै क्षमतामा तपाईँले जब पाउन सक्नुहुन्छ. र मेरो जब चाहिँ तपाईँको लागि यो प्लेटफर्म हो. यहाँनिर आएर चाहिँ म यही माध्यमबाट पनि म सबैलाई इन्फर्म पनि गर्न चाहन्छु कि फ्रिली रेजिस्टर गर्नुहोस् किनभने हामीले यो प्लेटफर्म नै तपाईँहरूको लागि बनाएको. यो केसेसमा आएर तपाईँ आफै सक्सेस भइसकेपछि अरूलाई पनि यो मेसेज फैलाउनको लागि चाहिँ हामी रिक्वेस्ट चाहिँ गर्छौँ. अब लास्ट क्वेसन होइन प्लिज. अब जस्तै जब सिकरहरू हुन्छन् होइन उहाँले जब खोज्न आउनुभन्दा अगाडि एप्लाई गर्नुभन्दा अगाडि चाहिँ के कुरामा बढी फोकस गर्नुपर्छ. ओके दुईवटा कुरा छ. जस्तै हेर्नु तपाईँ 4 वर्ष नभए अझै 2 वर्ष गरेर ब्याचलर र मास्टर सक्नुहुन्छ. 6 वर्ष लगाएर तपाईँले पढाइसके पछाडि चाहिँ तपाईँको दुईवटा कुरा चाहिँ नभई नहुने कुरा हो. एउटा रेजुमी. रेजुमी भनेको तपाईँको 1 पेज नभए 2 पेजको एउटा डकुमेन्ट जसले चाहिँ तपाईँको बारेमा चाहिँ सम्पूर्ण डिटेल त्यहाँ लेखिएको हुन्छ. यो बनाउनको लागि तपाईँले 6 वर्ष तपाईँले पढेर तपाईँको जुन डिग्री हासिल गर्नुहुन्छ यो उसमा यो डकुमेन्टमा चाहिँ तपाईँको त्यो पार्ट हेर्नुहुन्छ भने 20-25% मात्रै त्यसले अकुपाई गर्छ ठाउँ है. सो त्यो भनेपछि यो डकुमेन्टमा अर्को बरु 3 दिन इन्भेस्ट गर्ने हो कि अर्को 30 दिन इन्भेस्ट गर्ने हो कि यो डकुमेन्टलाई राम्रो बनाउन. किनभने इन्टरभ्यूमा जानु अगाडि चाहिँ तपाईँलाई के मागिन्छ भन्दाखेरि तपाईँको रेज्युमी हामीलाई दिनुहोस् भनेर मागिन्छ. सो त्यहाँनिर चाहिँ प्रपर टाइम इन्भेस्ट गर्नुहोस् र आफ्नो जे हो त्यो लेख्नुहोस् पहिलो. सेकेन्ड कुरा तपाईँलाई अब त्यो रेज्युमी राम्रो देखिसकेपछि तपाईँले आफ्नो स्किलहरू त्यहाँ राम्रोसँग डिफाइन गर्नुभयो आफूले गरेको आफूले सिकेको कुराहरूलाई राम्रोसँग डिस्क्राइब गर्नुभयो भने तपाईँलाई इन्टरभ्यूमा बोलाउँछ. तपाईँको जब र तपाईँको यो ग्रेजुएसनको यो बिचको ग्याप भनेको चाहिँ यो रेज्युमी र इन्टरभ्यूले तपाईँलाई कम्प्लिट गर्छ. सो इन्टरभ्यूमा चाहिँ धेरैजना चाहिँ नेग्लिजेन्सी गरेर जानुहुन्छ के भएर मैले यो पाइनँ भन्ने भन्ने हिसाबमा चाहिँ जानुहुन्छ. यदि तपाईँलाई इन्ट्रेस्ट छैन भने एप्लाई नगर्नुभएको हुन्छ त्यहाँनिर किनभने उहाँहरूको पनि त टाइम हो नि त. त्यो आफ्नो एउटा बहुमूल्य टाइम लिएर बसिरहनुहुन्छ तपाईँलाई छान्नको लागि. होइन भने चाहिँ सिरियसली तपाईँ कुनै ठाउँमा एप्लाई गरिरहनु भएको छ क्वालिफाई गर्नुभएको छ भने 3-4 दिन इन्भेस्ट गरेर चाहिँ आफ्नो इन्टरभ्यूको लागि तयारी गर्नुहोस्. किनभने त्यसले नै तपाईँको जबमा सिम्पल एउटा ढोका मात्रै बाँकी हुन्छ नि त. अब त्यो ढोका खोल्नको लागि चाहिँ आफूले आफूलाई चाहिँ इन्भेस्टमेन्ट गर्नुपर्ने टाइम इन्भेस्ट गर्नै पर्छ मान्छेहरूले. थ्याङ्क यू.